भगवानको प्राकट्य अनि आचार्य बन्धुहरू सबै बेला भएर धुमधामसँग नन्दोत्सव मनाउँछौँ। हामी पनि उत्सव मनाउँछौँ। हजुरहरू सबैजना पाल्नु होला। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। हरि जानु पर्ने संसारै छोडेर सम्झिँदा यो जीवन के छ र, सम्झिँदा यो जीवन के छ र, सम्झिँदा यो जीवन के छ र, सम्झिँदा यो जीवन के छ र। हरि जानु पर्ने संसारै छोडेर, जानु पर्ने संसारै छोडेर सम्झिँदा यो जीवन के छ र, सम्झिँदा यो जीवन के छ र। सम्झिँदा यो जीवन के छ र, सम्झिँदा यो जीवन के छ र। आचार्य बन्धु र आचार्य बन्धु सेवा समाज नगरपालिका 4 इलामबाट रु 3